एक युवा जसको ठूलो घर थियो, हाँसी खुसी परिवार थियो, सुख सुविधा सबै थियो। परिपक्व उमेर भएकाले चारैतिरबाट बिहेको लागि कुरा आउँछ। कुल घरानकी एक असल केटीसँग विवाह पनि हुन्छ, तर ऊ प्राय उदास रहिरहन्थ्यो। दिल खोलेर हाँस्ने रमाइलो गर्ने गर्दैनथ्यो, किनकि बाहिरबाट जे देखिन्थ्यो त्यो पुरा साँचो थिएन। घर ठूलो भएर के गर्नु, लाखौँ ऋणमा डुबेको थियो। त्यसमाथि बिहेको खर्चले थपिएको ऋणको ब्याज समेत तिर्न धौ धौ भयो। समय बित्दै गयो, छोरा जन्मियो, हुर्कँदै गयो। कहिल्यै खाली नबसी परिश्रम गरेर कमाएको पैसाले अब घर चलाउन गाह्रो भयो। ऋणको साउ घट्ने त कुरै छाडौँ, ब्याजले झन्झन् डुबाउँदै गयो। यी सबै कुराहरूको पीडा आफ्नै ठाउँमा थिए। उसले श्रीमतीको लागि बिहेमा किनेका गहनाहरू समेत नक्कली थिए। कुनै दिन उनले थाहा पाइन् भने के हुन्छ होला भन्ने पीडाले पनि सताउँथ्यो उसलाई। घरको समस्या कहिल्यै पनि कसैसँग सेयर गर्दैनथ्यो। एक दिन सुन्दर भविष्य बनाउनु पर्छ भनेर श्रीमती अनि परिवारलाई मनाएर विदेश लाग्छ। दिन महिना हुँदै केही वर्ष बित्छ। घरमा खर्चको लागि मात्र पैसा पठाउँथ्यो, बाँकी पैसा ऋण लिएकाहरूलाई नै पठाउने गर्थ्यो। घरमा भने ब्याङ्कमा पैसा जम्मा गरेको छु, आएपछि केही गर्नुपर्छ भनेर ढाँट्ने गर्थ्यो। जब ऋण तिरेर भ्याउँछ अनि घर फर्कन्छ, एक दिन अचानक छोरो सिडीबाट लड्न पुग्छ। हतार हतार एम्बुलेन्समा हस्पिटल लैजान्छन्। डाक्टरले निकै पैसा लाग्ने कुरा बताएपछि उसको सातो जान्छ। आजसम्म न उसँग ब्याङ्कमा पैसा छ, न त कुनै केही कुरा बेचेर पैसा आउने कुरा नै छ। श्रीमतीले ब्याङ्क गएर पैसा निकालौँ भनेर हतार हतार श्रीमानलाई तानेर लान्छन्। बिचरा ऊ केही बोल्न सक्ने अवस्थामा नै हुँदैन। ऊ कहाँ जाँदैछ भन्ने कुरा पनि त्यति मेसो पाइरहेको हुँदैन। जब ब्याङ्क पुग्छ ऊ छक्क पर्छ। श्रीमतीले एटिएमबाट पैसा निकाल्छिन्, ऊ हेरेको हेरै हुन्छ। हस्पिटल पुगेर पैसा बुझाउँछिन्। सबैजना चिन्तित भइरहेको अवस्थामा एकैछिनपछि भित्रबाट डाक्टर आउँछ अनि बाबुमा निकै सुधार भएको कुरा, कुनै पनि खतरा नभएको कुरा सुनिसकेपछि सबैजना खुसी हुन्छन्। अनि श्रीमतीले भन्छिन्, हजुरको पीडा मैले बुझेको छु, यो हजुरले नै पठाउनु भएको पैसा हो। मैले घरमा बस्दा मिसिन चलाएर फुर्सदमा अरूको मेला गएर तथा आइपरेका कामहरू गरेर अलिअलि कमाउँथेँ, त्यसैले घर खर्च चल्थ्यो। हजुरले पठाएको सबै पैसा मैले ब्याङ्कमा खाता खोलेर जम्मा गरेको थिएँ। हजुरले नभने पनि घरको अवस्था मलाई राम्रोसँग थाहा थियो, अनि यो गहना नक्कली हो भन्ने पनि मलाई थाहा छ। हजुरले मैले नभनेको मात्रै हो, मेरो लागि सुन बहुमूल्य होइन। जुन दिन हामी एक भएका थियौँ, अग्नि अनि हाम्रा सबै आफन्तहरूलाई साक्षी राखेर हरेक सुख दुःखमा साथ दिने भनेर कसम खाएका थियौँ, त्यो दिन हजुरबाट पाएको यो उपहार चाहे जेसुकैले बनेको होस्, मेरो लागि हिरा मोती भन्दा कम छैन। ऊ केही बोल्न सक्दैन, एकटक लाएर श्रीमतीलाई हेरेर आँसु बगाइरहन्छ। श्रीमतीले आमाले झैँ उसलाई अँगालोमा बेर्छिन्। आजसम्मको उसको पीडा सबै एकै पलमा हराएको महसुस गर्छ। एक दुई दिनमा बाबुलाई पनि ठिक हुन्छ, अनि अब चाहे जे होस् सुख दुःख सबै मिलेर सँगै सहने, जे छ त्यसैमा रमाउने विचार लिएर अब कहिल्यै पनि नछुट्टिने, कहिल्यै विदेश नजाने अठोट लिन्छन् र खुसी साथ जीवन बिताउँछन्।